र महामारीको रूप लियो। अहिले मानिसहरु एकदम धेरै त मरेनन्, अहिलेसम्म मरेका छैनन्। यो संख्या चाहिँ ठुलठुला लडाईहरु अरु किसिमको महामारी भन्दा सानो संख्या हो। तर पनि विश्वमै कहिल्यै नभएको र कसैले नसोचेको आर्थिक बन्दी चाहिँ भएको छ। आर्थिक रूपमा संसार अहिले बन्द भएको छ, चलेको छैन। अनि यो कारणले गर्दा अब त्यस्तो भन्नु हुँदैन। यो जताबाट आए पनि यो रोग चाहिँ रोगै हो। त्यो हाम्रो शरीर शरीर नै हो। क्रिस्चियनको पनि शरीर हो, अरू धर्म मान्नेहरुको नमान्नेहरुको पनि शरीर एउटै हो। रोग लाग्न सक्छ, मर्न पनि सकिन्छ, तर पनि हाम्रो आशा त अनन्त जीवनको हो नि त, यो संसारको मात्र होइन। त्यसकारण मैले भनेको छु सुरुदेखि कोरोना आएदेखि म मर्न सक्छु है, तर म डराउँदिनँ। मैले भन्न सक्दिनँ को को मान्छे स्वर्ग जान्छ को को नर्क जान्छ, त्यो अधिकार मलाई छैन। मेरै मण्डलीका मानिसहरूलाई पनि मैले भन्न मिल्दैन बप्तिस्मा लिने सबै स्वर्ग जान्छन् भन्ने पनि होइन। यहाँ त हृदयभित्र तपाईले कसरी चाहिँ विचार गर्नुभएको छ, परमेश्वरले त्यो हेर्नुहुन्छ अनि त्यो अनुसार परमेश्वरले न्याय गर्नुहुन्छ। किन संसारमा भएको कोही पनि मान्छे अन्यायमा चाहिँ पर्दै पर्दैन। राज्यको स्तरबाट पनि क्रिस्चियनहरूलाई अलिकति अवहेलना गरेको जस्तो देखिएको छ। एउटा क्रिसमसमा एउटा बिदा थियो, त्यो पनि छैन। त्यो पनि राज्यले पुनर्विचार गर्नु राम्रो हुन्छ। क्रिसमस मात्रै नभएर गुड फ्राइडे, इस्टर सन्डेमा पनि बिदाको वातावरण बनाइदिने र यसलाई सम्बोधन गर्ने। क्रिस्चियनहरू पनि हाम्रै नागरिक हुन्, देशका देशप्रेमी व्यक्तिहरू हुन् भन्ने कुरा राज्यले पनि बुझ्नुपर्ने। जयमिसी साथै नमस्कार। म कार्यक्रम प्रस्तुता सुनिल राज लामाको तर्फबाट विशेष गरी यतिखेर हामीसँग हुनुहुन्छ छोटो कुराकानीसँगै केही सन्देश राखिदिनु हुनका लागि आज हामीसँग हुनुहुन्छ चर्च एलायन्स नेपालका अध्यक्षसँगै फ्यामिली अफ गड चर्चका पास्टर टङ्क सुवेदीज्यू आज हामीसँग हुनुहुन्छ। स्वागत गर्न चाहन्छौँ उहाँलाई। स्वागत छ तपाईँलाई। जयमिसी। र अहिले यो हाम्रो युट्युब च्यानलबाट हेरिराख्नुहुने सबै येशू ख्रीष्टमा विश्वास गर्ने भक्तजनहरूलाई इस्टर तथा गुड फ्राइडेको शुभकामना, साथै अरू जतिजनाले प्रभु यीशुको बारेमा सिक्ने इच्छा गरिराख्नु भएको छ र युट्युबमा हेर्नुहुन्छ, यहाँहरूलाई पनि इस्टर र गुड फ्राइडेको शुभकामना। हजुर, विशेष गरी सबैलाई मैले एउटै प्रश्न गरिरहेको छु अहिलेसम्म आइरहँदा चाहिँ, विशेष गरी अब हजुरहरू त मण्डलीलाई नेतृत्व गर्दै अगाडि बढिरहनु भएको छ, एउटा भयो होइन, के प्रश्न हो भन्दाखेरि यतिखेरको अवस्थामा चाहिँ लकडाउन भएर तपाईँहरू पनि घरमै लकडाउन भएर बसिरहनु भएको यो अवस्थामा कस्तो अनुभूति भइरहेको छ, अथवा यो लकडाउनलाई कसरी उपभोग गरिरहनु भएको छ अथवा प्रयोग गरिरहनु भएको छ? धेरै धन्यवाद। यो लकडाउनमा कतिपय मानिसहरू अलिकति डिप्रेसनमा पनि होलान्, कतिपय मानिसहरूलाई विभिन्न प्रकारको चिन्ता पनि होला, तर मलाई चाहिँ खासै केही पनि चिन्ता छैन। म ढुक्कसँग घरमा परमेश्वरले परिवारसँग बस्न दिएको समयको रूपमा यसलाई लिएको छु र आफ्नो काम मैले घरबाट गरिराखेको छु। त्यसकारण म बिदामा पनि छैन। हाम्रो अफिस अहिले चलि नै राखेको छ, सबैजनाले घर घरबाट काम गर्नुहुन्छ र जतिजना अलिकति निराशमा हताशमा उदास अवस्थामा हुनुहुन्छ उहाँहरूसँग फोन गरेर कुरा गरेर उत्साह दिने काम भएको छ भने घरमा बसेको बेलामा बाइबल अध्ययन, परमेश्वरको वचनबाट अरूले बोलेका कुराहरू पनि सुन्ने त्यो अवसर र प्रार्थना गर्ने हाम्रो नेपाल क्रिस्चियन समाजको चेन प्रेयर पनि छ, त्यसमा पनि म सहभागी छु। र सँगसँगै अलिकति के कसो भइरहेछ देशभरि अनि अन्तर्राष्ट्रिय जगतमा त्यसलाई बुझ्ने र त्यसको लागि प्रार्थना गर्ने काम पनि भइराखेको छ। र एउटा पारिवारिक समयको जस्तो पनि अवस्था पनि छ। म र श्रीमती अनि दुईवटा छोरीहरू हामी यहाँ छौँ र हामीसँगै बस्छौँ अनि उनीहरूसँग खेल्ने, पढ्ने, खाना पकाउने, खाने, यसरी नै बितिरहेछ। अनि सङ्गतिको कुरालाई चाहिँ कसरी अगाडि बढाइरहनु भएको छ? मण्डलीमा हाम्रो साप्ताहिक शनिबारको सङ्गति हामीले फेसबुक लाइभबाट जुन हाम्रो फेसबुक पेज, चर्चको फेसबुक पेजमा शनिबार आउँछ, त्यो बाहेक घरेलु सङ्गति जुमबाट गर्छौँ। त्यसको कारण चाहिँ के छ भने फेसबुक लाइभबाट वन वे कम्युनिकेसन हुन्छ, हामीले अरूलाई सुनाउने मात्रै हो। जुममा चाहिँ हामी एक आपसमा कुरा गर्न पनि सक्ने भएकोले हामीले जुम र फेसबुक लाइभ दुईवटा औजार हामीले चाहिँ प्रयोग गरेर अहिले सङ्गति चाहिँ गरिराखेका छौँ। र बाइबल पढ्नको लागि सबैजनालाई भनिएको छ। जतिजना फेसबुकमा अथवा जुममा आउन नसक्नेहरू पनि कतिजना हुनुहुन्छ, उहाँहरूले इन्टरनेट चलाउनुहुन्न, उहाँहरूलाई चाहिँ मत्तीको 21 अध्यायदेखि 28 अध्यायसम्म सबै राम्रोसँग पढ्नुहोस्, दोहोऱ्याउनुहोस्, तेह्राउनुहोस् भनेर चाहिँ भनिएको छ। मुख्य कारण चाहिँ प्रभु येशू ख्रीष्टको यो संसारमा रहँदाको अन्तिम हप्ता, उहाँको मिनिस्ट्रीको अन्तिम हप्ता जुन अति महत्त्वपूर्ण भाग हो, त्यो चाहिँ सबैले बुझुन् भन्ने उद्देश्यले हामीले अरु धेरै खण्डहरु नभनेर मत्तिकै 21 देखि 28 सम्म धेरै पटक पढ्नुस् दोहोराउनुस् भनेका छौं। भनेपछि यो लकडाउनको अवधि भरमा चाहिँ मत्ती 21 देखि 28 सम्म त्यतिमै सीमित हुनुपर्छ भन्ने त छैन, तर रेकमेन्डेड त्यो हो। त्यस बाहेक पनि हामीले बीचबीचमा अरु पदहरु जस्तै हिजोको लागि हिजो होली थर्सडे हामीले चाहिँ हाम्रो मण्डलीमा हरेक वर्ष इस्टरको अगाडिको बिहिबारमा बेलुका प्रभुभोजको सेवा गर्थ्यौं, विशेष प्रभुभोज सेवा। त्यो हिजो चाहिँ हामीले गर्न पाएनौं, त्यसकारण घर घरमा कुन खण्ड पढ्ने कुन भजन गाउने सबैलाई लेखेर पठाइयो अनि आफ्नो आफ्नो परिवार हुनेहरू परिवारसँग, एक्लै हुनेले एक्लै त्यो पनि गर्नुभएको छ। अध्ययन गर्नको लागि दिनुको कारण चाहिँ के हो? अरू पद पनि दिन हुन्थ्यो होला। मत्तीको 21 अध्यायदेखि 28 अध्यायसम्म यो प्रभु येशू ख्रीष्टको जीवनको अन्तिम साता भएकोले र लकडाउन सुरु हुँदा त इस्टर सुरु भइसकेको थिएन, तर अब इस्टर आउने क्रममा थियो अनि त्यो अति महत्त्वपूर्ण भाग र यो बेलालाई पढ्नुपर्ने भाग भएकोले धेरैवटा दिँदाखेरि कतिजनालाई कन्फ्युज पनि होला, धेरै ठाउँबाट खण्डहरू दिँदा यो चाहिँ भन्न पनि सजिलो भयो भनेर त्यसरी हामीले यो पनि फेसबुकबाटै हामीले कम्युनिकेट गर्यौं र हाम्रो चर्चका सबैजना सहभागी भएको मेसेन्जर ग्रुप पनि छ। त्यसमा चाहिँ नेपालमा अहिले भएका बाहिर गएकाहरू पनि हुनुहुन्छ, काठमाडौँमा हुने गाउँमा जानुभएकाहरू सबैजना हुनुहुन्छ। त्यहाँबाट हामीले चाहिँ कम्युनिकेट गरिराखेका छौं र सबैजना प्रार्थनामा बाइबल अध्ययनमा लाग्नु भएको छ। हाम्रो मण्डलीभित्र भएका मध्ये सामान्यतया कसैलाई पनि डिप्रेसनको अवस्था चाहिँ आएको देखिएको छैन, तर पनि अब यो तपाईलाई थाहा छ चिन्ताग्रस्त धेरैजना भइसकेका छन् अहिले। तर जब मण्डलीले वास्ता गर्छ, हेरविचार गर्छ, हामी फेसबुकमा भेट्न नसक्नेहरूलाई पनि फोनबाट हाम्रो मण्डलीका अरू सदस्यहरूले पनि अगुवाहरूले पनि फोन गरेर उहाँलाई उत्साह दिने, हालखबर के छ बुझ्ने, प्रार्थनाको विषय बुझ्ने कामहरू पनि हामीले गरिरहेछौँ। जस्तै तपाईँले भन्नुभयो मत्ती 21 देखि 28 सम्म हैन अध्ययन गर्नुभयो, अध्ययन गर्न दिनुको कारण चाहिँ अब यो इस्टर आउनु त छँदैछ, यतिखेरसम्म बन्द हुन्छ भन्ने कुरा सोचेको पनि थिएनौँ हामीले। र अर्को कुरो तपाईँले के छुनुभयो भन्दाखेरि अहिलेको माहौल पनि त्यस्तै छ, यो पदले भन्न खोजेको जस्तो पनि माहौल छ भन्नुभयो। कि उसो भए यो लकडाउन जुन कोरोना भाइरस अहिले आइरहेको छ यो अन्त्यको दिनको चिन्हहरू भन्न मिल्छ? कतिले त यो पनि भन्दैछ अन्त्यको दिनको चिन्हहरू पनि हो भन्छन्, तर तपाईँले चाहिँ कसरी विश्लेषण गर्नुहुन्छ यो कुरालाई? यसमा चाहिँ मलाई कस्तो लाग्छ भने यो कोरोना भाइरस एउटा सानो रोगको रूपमा चाइनामा सुरु भयो, सुरु हुने बित्तिकै बाहिर धेरै कुरा जानकारी आएन, थोरै मात्र जानकारी आयो। चाइनाले जानकारी दिन चाहनेहरूलाई पनि उसले बन्देज लगायो। डब्लुएचओले पनि फिल्टर्ड मेसेज मात्रै बाहिर ल्याइदियो, जसमा अहिले चाहिँ डब्लुएचओ आफै समस्यामा परिसकेको छ र एउटा अलिकति ठिक प्रकारले कम्युनिकेसन सुरुमा भएन। तथापि त्यो भाइरसको सुरुवातदेखि नै अब यसले चाहिँ ठुलै रूप लिन्छ कि भन्ने शंका सबैलाई थियो, किनभने चाइनाले अचानक आफ्नो एउटा शहर बन्द गर्यो, त्यसपछि देशै लगभग लकडाउन भएको हो चाइनामा चाहिँ। र त्यो देख्दाखेरि यो भयंकर ठुलो हुने देखिएको थियो र बिस्तारै यो अरू देशमा फैलिँदै गयो र महामारीको रूप लियो। अहिले मानिसहरू एकदम धेरै त मरेनन्, अहिलेसम्म मरेका छैनन्, यो संख्या चाहिँ ठुल्ठुला लडाइँहरू अरू किसिमको महामारीभन्दा सानो संख्या हो। तर पनि विश्वमै कहिल्यै नभएको र कसैले नसोचेको आर्थिक बन्दी चाहिँ भएको छ, आर्थिक रूपमा संसार अहिले बन्द भएको छ, चलेको छैन। अनि यो कारणले गर्दा अब आगामी केही वर्षहरू संसारकै लागि ठुलो चुनौतीको वर्षहरू हुँदैछ। यसकारण यो एउटा ठुलो महामारी हो जसले मान्छेको ज्यान पनि लिइराखेको छ, त्योभन्दा ठुलो चाहिँ बर्बादी चाहिँ आर्थिक रूपमा संसारलाई पुर्याएको छ। अब यो सन्दर्भमा यो चाहिँ अन्तिम दिनको चिन्ह हो कि होइन भन्ने प्रश्नमा यो चाहिँ त सुरुवात मात्रै हो, यो त्यति ठुलो भयो, ठुलो प्रभु येशू आइहाल्ने बेला भयो भन्ने खालको होइन। तर पनि यो सङ्केत चाहिँ हो, एउटा महामारीको सङ्केत हो जुन चाहिँ प्रभु येशू आउनुभन्दा अगाडि संसारमा धेरै ठुला महामारीहरू आउँछन्, ठुला भूकम्पहरू आउन बाँकी छ, लडाइँहरू हुन बाँकी छ, ती सबै हुन्छन्। त्यसकारण अहिले जे भइरहेछ यो सानो कुरा हो र यसमा चाहिँ डराउने आत्तिने हामीले गर्नुपर्ने आवश्यकता छँदै छैन, ढुक्क भएर बस्ने हो। किनभने सबै कुराबाट प्रभुलाई प्रेम गर्ने मानिसहरूलाई सबै कुराबाट अन्तिममा भलाइ नै उत्पन्न हुन्छ बाइबलले भनेअनुसार। त्यसकारण जो प्रभुमा भर पर्छ निश्चित हुन्छ त्यसलाई भलाइ नै हुन्छ। यो भन्दै गर्दा क्रिस्चियनहरूलाई कोरोनाले कति पनि दुःख दिँदैन, क्रिस्चियनलाई कोरोना रोग लाग्दैन भन्ने प्रचारहरू पनि कता कता सुनियो अनि त्यो चाहिँ एकदमै गलत शिक्षा हो। मैले 2-3 पटक अगाडि पनि भनिसकेको छु, त्यस्तो भन्नु हुँदैन। यो जताबाट आए पनि यो रोग चाहिँ रोगै हो, त्यो हाम्रो शरीर नै हो। क्रिस्चियनको पनि शरीर हो, अरु धर्म मान्नेहरुको नमान्नेहरुको पनि शरीर एउटै हो। रोग लाग्न सक्छ, मर्न पनि सकिन्छ, तर पनि हाम्रो आशा त अनन्त जीवनको हो नि त, यो संसारको मात्र होइन। त्यसकारण मैले भनेको छु सुरुदेखि कोरोना आएदेखि म मर्न सक्छु है, तर म डराउँदिन। मर्न पनि सक्छु तर नमर्न पनि सक्छु, त्यो मलाई थाहा छैन। अनि जो पनि जहिले पनि मर्न सक्छ, कोरोना लाग्दैमा मर्ने भन्ने पनि होइन, कोरोना छैन भने सधैँ बाँचिराख्ने भन्ने पनि होइन। यसकारण मृत्युसँग डराएर मान्छे हताश उदास अहिले हुनु पर्दैन। अन्तिम दिनका चिन्हहरूको रूपमा यसलाई लिन सकिन्छ, यो सुरुवाती चिन्हको रूपमा मात्र लिन सकिन्छ। महासङ्कष्ट अहिले आइसकेको चाहिँ होइन। जस्तै अब यो लकडाउन चलिरहँदाखेरि अब यतिखेरको यो माहौल भनेको चाहिँ जस्तै उत्सव मनाउने, प्रार्थना गर्ने, र्यालीमा निस्किने बेला हो विश्वभरि नै, तर यतिखेरको यो समयमा भने चाहिँ अब र्यालीको सम्भव छैन। के भन्न चाहनुहुन्छ तपाईँ, विशेष गरी र्याली आवश्यक नै हो या होइन त इस्टरको लागि? धन्यवाद। यो प्रश्न अझै वाइड तरिकाले म राख्न चाहन्छु। क्रिस्चियनहरूको लागि कुनै पनि चाडपर्व असाध्यै महत्त्वपूर्ण होइन, पहिलो कुरा त्यो। क्रिसमस होस्, इस्टर होस्, गुड फ्राइडे होस्, होली सैटरडे होस्, पाम सन्डे होस्, अरू पनि चाडहरू छन्। एपिफानी भन्ने छ, पेन्टिकोसको चाड छ, मनाउनेहरूले धेरै थरीका मनाउँछन्। क्रिसमस पनि दुईपल्ट मनाइन्छ, कुनै कसैले 25 तारिक मनाउँछन्, कसैले त्योभन्दा अलिक पछाडि मनाउँछन्। त्यस कारण चाड चाहिँ खासै ठुलो विषय होइन, नमनाए पनि केही फरक पर्दैन। नमनाउने क्रिस्चियनहरू पनि छन् जसले चाड मान्दैनन्, क्रिसमस पनि मान्दैन, इस्टर पनि मान्दैन, केही पनि मान्दैन। तर मुख्य कुरो चाहिँ प्रभु यीशु हाम्रो लागि आफ्नो प्राण अर्पण गर्ने संसारमा आउनुभयो, उहाँले दुःख भोग्नुभयो, प्राण अर्पण गर्नुभयो र आफ्नो बारेमा भएका अरूले गरेका भविष्यवाणी र आफूले गरेको भविष्यवाणी अनुसार उहाँ फेरि जीवित भई उठ्नुभयो। त्यो चाहिँ सबभन्दा महत्त्वपूर्ण कुरा हो। कुन दिनमा भयो भन्ने कुरा पनि त्यति महत्त्वको कुरा छैन, तर उहाँले गर्नुभएको कार्य र त्यसमा मैले विश्वास गरेर पाउने अनन्त जीवन, त्यो सबभन्दा ठुलो कुरा हो। अनि त्यसैमा हाम्रो ध्यान हुनुपर्छ। र्याली गर्नु राम्रो थियो र तपाईँले भन्नुभयो जस्तै नेपालमा मात्र होइन, इस्टरमा चाहिँ संसारका धेरै सहरहरूमा ठुलो ठुलो र्यालीहरू निस्किन्थ्यो। तर यो पटक चाहिँ मैले हिजो टिभीमा हेर्दै थिएँ, युरोपमा पनि र्यालीहरू अहिले हुन सकेका छैनन् र उनीहरूले घर घरबाट झ्यालबाट निस्केर कसैले के थाल बजाएर कसैले के गरेर इस्टर सेलिब्रेसन गरिराखेका छन्। र त्यो पनि गर्नुपर्छ भन्ने मलाई लाग्दैन। त्यो नगर्दैमा म कमजोर क्रिस्चियन, दोस्रो दर्जाको क्रिस्चियन हुन्न। चाड नमनाउँदैमा क्रिस्टियानिटीमा केही फरक पर्दैन। हामी घरमा बसेर बाइबल पढ्ने, प्रार्थना गर्ने, प्रभुको नजिक हुने सधैँ, इस्टरमा मात्र होइन। हामीले चाहिँ त्यस्तो आत्तिन पर्ने, जतिजना चाहिँ र्यालीमा जान नपाएर मन दुखाउनु भएको होला पर्दैन, प्रभुसँग प्रार्थना गर्नुहोस्, घरमै बस्नुहोस्, घरमा र्याली गर्नु पनि पर्दैन। तर बाइबल अध्ययन र प्रार्थना त्यो चाहिँ महत्त्वपूर्ण कुरा हो, त्यसलाई चाहिँ छोड्नु हुँदैन। स्तुति प्रशंसा आराधना तपाईँले गर्न सक्नुहुन्छ परिवारमा मिलेर, त्यो पनि महत्त्वपूर्ण छ। भजन गाएर प्रभुको महिमा गर्नुहोस्, त्यो पनि महत्त्वपूर्ण कुरा छ। र तपाईँको मण्डलीको शिक्षा छ, अन्य भाषाहरू बोल्ने छ भने त्यो पनि तपाईँ गर्नुहोस्, घरमै गर्न सक्नुहुन्छ, त्यो पनि महत्त्वपूर्ण छ। प्रभुको वचनको प्रचार गर्ने मान्छे घरमा छैन भने तपाईँ आफै गरे हुन्छ, जसले पनि गरे हुन्छ। वचन पढ्ने हो, पवित्र आत्मा मलाई चाहिँ यो वचनबाट प्रकाश दिनुहोस् भन्ने, अनि त्यसबाट बोल्ने, त्यही प्रभुको वचन चाहिँ प्रस्फुटन हुन्छ। तपाईँले नयाँ तरिकाले त्यही वचनलाई बुझ्नुहुन्छ अनि त्यसरी हामी अगाडि बढ्ने हो। सँगसँगै अब हाम्रो अहिले नेपालमा चाहिँ अलिकति बढी यो रोगबाट चङ्गाइको कुरा, प्रार्थना गरेर निको हुने कुरालाई बढी मान्यता दिएको छ। त्यो बढी रूपमा प्रयोग भएको विषयवस्तु हो, त्यो तपाईँले घर घरमा प्रयोग गर्न सक्नुहुन्छ। कुनै पास्टर, अगुवा, एल्डर आएरै प्रार्थना गर्नुपर्छ भन्ने पनि छैन, तपाईँले प्रार्थना गर्दा पनि प्रभुले सुन्नुहुन्छ। हो पास्टर अथवा एल्डर जससँग निको पार्ने वरदान पनि छ, उहाँहरूले गर्दाखेरि पनि हुन्छ, त्यो एउटा तरिका हो। तर अहिले तपाईँ लकडाउन हुनुहुन्छ, बिरामी हुनुहुन्छ, प्रार्थना गर्नुहोस्। परिवारमा एउटाले अर्कोलाई प्रार्थना गरिदिनुहोस्, अथवा छिमेकीमा पनि प्रार्थना गरिदिन सकिन्छ। यो सबै कुरा हामी गरौँ, तर पनि चाडबाड मान्ने, निको हुने कुरा यी दोस्रो कुराहरू हुन्। यिनीहरू हामीले गर्नै पर्ने कुरा होइनन्। पहिलो कुरो तपाईँको र प्रभुको सम्बन्ध चाहिँ नजिक हुनुपर्छ, त्यो चाहिँ महत्त्वपूर्ण हो। अनि इस्टर चाहिँ हरेक वर्ष आइराख्छ चाड चाहिँ, तर प्रभु मर्नुभएको एकपटक हो, उहाँ बौरी उठ्नुभएको एकपटक हो। त्यसलाई सम्झिने र मेरो लागि प्रभुले कस्तो ठुलो बलिदान गर्नुभयो, म उहाँलाई कसरी अब धन्यवादी हुन सक्छु, मैले के गर्नुपर्छ भन्ने त्यतातिर हामी चाहिँ जाउँ। प्रभुले भन्नुभएको छ, परमेश्वर पितालाई आफैलाई भन्दा बढी प्रेम गर, आफ्नो समझ, प्राण र सारा शक्तिले उहाँलाई प्रेम गर, र आफूलाई जस्तै छिमेकीलाई प्रेम गर। हो त्यो मैले कसरी गर्न सक्छु, यो दुईटा कुरा मैले कसरी गर्न सक्छु, त्यसमा चाहिँ हामी मनन गरौँ। रैली, चाडबाड, भोज भतेर भन्दा पनि ठूलो कुरा चाहिँ प्रभुलाई प्रेम कसरी गर्ने अनि छिमेकीलाई कसरी प्रेम गर्ने त्यो चाहिँतिर हामी ध्यान दियौँ भने हामी बलियो क्रिस्चियन हुन्छौँ। परमेश्वरको आश्चर्य कर्म त वचन प्रचारसँगै आउँछ, त्यसको लागि छुट्टै कार्यक्रम गर्न पर्ने, छुट्टै निको पार्ने कार्यक्रम गर्नुपर्ने होइन। त्यो चाहिँ जब प्रचार गरिन्छ त्यहाँ मान्छेहरू निको हुन्छन्, आश्चर्य कर्महरू हुन्छन्। प्रभु येशूले गर्दा पनि त्यस्तै, जहाँ जहाँ उहाँले चाहिँ प्रचार गर्दै हिँड्नुभयो त्यहाँ मान्छेहरूलाई निको पनि पार्नुभयो, आश्चर्य कर्म गर्नुभयो, मरेको मान्छेलाई पनि बिउताउनु भयो। अनि अहिले प्रभुले यो अन्तिम हप्तामा एउटा कुरा भन्नुभएको छ, जब उहाँ सहरबाट बाहिर यरुशलेमबाट बाहिर जानुभएको थियो, फर्केर आउनुभयो यरुशलेममा, भोलिपल्ट प्रचार गर्नलाई मन्दिरमा जाँदै हुनुहुन्थ्यो, उहाँलाई भोक लाग्यो किनभने उहाँ मानव शरीरमा हुनुहुन्थ्यो। अनि एउटा रुख देख्नुभयो अनि त्यो रुखलाई चाहिँ उहाँले भन्नुभयो, रुखलाई हेर्नुभयो त्यहाँ फल खानको लागि, अनि नजिक गएर हेर्दा एउटा फल पनि थिएन। अनि त्यो रुखलाई उहाँले श्राप दिनुभयो, यति राम्रो रुख, यति हरियो रुख, सब हराभरा छ तर खानेकुरा एउटा पनि छैन। अनि त्यो रुख चाहिँ सुक्यो। अनि चेलाहरूले सोधे, प्रभु यो के हो यस्तो? अनि प्रभुले भन्नुभयो, तिमीहरूमा सानो रायोको दाना जति विश्वास छ भने तिमीले यो रुख त के डाँडालाई नै हटेर जा भन्यो भने यो डाँडै हटेर समुद्रमा जान्छ। सानोभन्दा सानो विश्वास येशू प्रभुमा गरेर तपाईँले केही कुरो बोल्नुहुन्छ र गर्नुहुन्छ भने त्यो चाहिँ सत्य साबित हुन्छ, त्यो जुनसुकै कुरा होस्। अनि मरेको मान्छे बिउताउने सम्मका काम प्रभुमा विश्वास राख्ने व्यक्तिहरूबाट भएको छ, अनि त्यो विश्वासको काम हो र त्यो जसले पनि गर्न सक्छ। अनि आज लकडाउन भएर घरमा बस्नुभएको छ, तपाईँ निराश नहुनुहोस्। तपाईँमा सानो रायोको दाना अथवा तोरीको दाना भनेको कत्रो हुन्छ, यति सानो, त्यति विश्वास भए पुग्छ, ठुलो विश्वास चाहिँदैन। त्यतिले तपाईँले एउटा पहाडै समुद्रमा पठाउन सक्नुहुन्छ भनेर प्रभुले भन्नुहुन्छ। लिटरल्ली तपाईले एउटा पहाड उकाएर समुद्रमा पठाउने काम चाहिँ नगर्नु होला, तर तपाईको अगाडि जस्तो सुकै समस्या भए पनि त्यो विश्वासले चाहिँ त्यसलाई समाधान गरिदिन्छ। प्रभुले सिकाउनु भएको यो अन्तिम हप्तामा सिकाउनु भएको कुरो मध्ये एउटा यो पनि महत्त्वपूर्ण छ, जुन चाहिँ हामीले घरमै प्र्याक्टिस गरौँ। जस्तै तपाईले विश्वासको बारेमा भनिरहनु हुँदाखेरि यतिखेर विश्वले कोरोना भाइरसको लागि प्रार्थना गरिरहेको छ, किनभने त्यो पहाड स्वरूप भइरहेको छ, सबैलाई चाहिँ घरभित्रै थुनिदिने अवस्था भइरहेको यो अवस्थामा। हुन त हाम्रो अमेरिकाको राष्ट्रपति डोनाल्ड ट्रम्प होइन, शक्तिशाली राष्ट्रपति भनेर पनि चिनिन्छ, उहाँले पनि प्रार्थना गरिरहनु भएको छ। कसरी लिनुहुन्छ अब यो प्रार्थनाले नै हट्छ भन्ने छ कि, अथवा कसरी हेर्नुहुन्छ यो कुरालाई? चाहिँ हुन त विश्वासको कुरा, रायोको दानाको विश्वासको कुरा आयो, अब अहिलेसम्म यो कोरोना भाइरस नहट्दाखेरि कसैमा पनि विश्वास नभएको हो कि, त्यो एउटा जिज्ञासा पनि छ नि। अब यस्तो छ, एक किसिमले यो प्राकृतिक कुरा हो, विश्वासद्वारा निको पार्ने काम सत्य हो, निको हुन्छ। तर कोरोना भाइरस चाहिँ किन हटाएको छैन त यति धेरै प्रार्थना गर्दा भन्ने प्रश्न पनि भ्यालिड नै छ। अब कोरोनाभन्दा पनि अझै अर्को ठाउँमा जाउँ न, संसारमा धेरै रोग छन्, संसारमा धेरै समस्या छन्, सबै कुराका लागि प्रार्थना गरिएको छ, तर ती सबै कुरा समाप्त चाहिँ भएका छैनन्। त्यसकारण जुन प्राकृतिक रूपमा चल्दै आएका कुराहरू छन् ती चलि नै रहन्छन्। हरेक मान्छे मर्न पर्छ, जन्मेपछि मर्न पर्छ, त्यो पनि रोक्न सकिँदैन। मरेको मान्छे त बिउताउन सकिन्छ प्रार्थना गरेर, तर मान्छे मर्नेलाई चाहिँ रोक्न सकिँदैन। यसकारण हामीले विश्वास, प्रार्थना र त्यसको परिस्थिति त्यहाँ हुन्छ। अनि मान्छेसँग परमेश्वरको सम्बन्धको कुरा हो, यो परमेश्वरसँग नजिक हुने कुरा। मान्छे मर्नु चाहिँ धेरै ठुलो कुरा होइन, किनभने हरेक मान्छे जन्मेपछि मर्छ नै। यसकारण कोरोना भाइरसले मान्छे धेरै मरे भनेर पनि हामीले चिन्ता गर्नु पर्दैन, किनभने परमेश्वरलाई थाहा छ त यो जीवन मात्रै सम्पूर्ण होइन, यो त एउटा लामो जीवनको सानो अंश चाहिँ हामी पृथ्वीमा बिताइराखेका छौँ। त्यसकारण यो बेलामा हामीले मर्नै हुन्न, रोग लाग्नै हुन्न भन्ने सोच राख्यौँ भने त्यो गलत हुन्छ। मानिस कमजोर छ, सुरुमा अदनको बगैँचामा जब परमेश्वरले मानिस सृष्टि गर्नुभयो सिद्ध मानिस थियो, पाप थिएन, रोग थिएन, मृत्यु थिएन, दुःख थिएन, के पनि थिएन। जब मानिसले पाप गर्यो, परमेश्वरले नखानु भनेको फल खायो, त्यसपछि ऊ एउटा ठुलो गल्ती, परमेश्वरप्रति अनाज्ञाकारी भएको हुँदा पाप मानिसमा प्रवेश गर्यो, पापसँग दुःख प्रवेश गर्यो, पापसँग रोग प्रवेश गर्यो, पापसँग समस्या प्रवेश गरे, अनि मानिसले त्यो भोग्दै भोग्दै आइराखेको। त्यस कारण आज कोरोना मात्रै समस्या होइन, अदनको बगैँचामा आदमले गरेको पापदेखि अब हामी प्रभु येशू ख्रीष्टको दोस्रो आगमन भएर स्वर्गमा नजाउन्जेल यी समस्याहरू रहि नै रहन्छन्। समस्याबाट हामी चाहिँ कहिल्यै पनि पूर्ण रूपमा छुटकारा पाउँदैनौँ। तर यी समस्या हुँदाहुँदै पनि खुसियाली जीवन जिउनु, आनन्दित जीवन जिउनु चाहिँ बाइबलको सन्देश हो। म भोलि मर्छु भनेर डराउनु बाइबलको सन्देश होइन। म भोलि मर्न सक्छु भनेर हाँस्नु चाहिँ बाइबलको सन्देश हो। खुसी हुने हो, मर्यो भने त स्वर्गमा हो, बाँच्यो भने पृथ्वीमा, दुवैमा खुसी। म चाहिँ दुईटैमा खुसी छु। म बाँचुन्जेल पृथ्वीमा पनि प्रभुको सेवा गर्छु, म खुसी छु, आनन्दित छु। मर्यो भने म स्वर्ग जान्छु, त्यसमा पनि म खुसी छु, मलाई कुनै डर छैन। थुप्रै क्रिस्चियनहरू त्यस्ता छन् जो चाहिँ डराउँदैनन्। मृत्यु आउन सक्छ, नआउने होइन, तर खुसी साथ मृत्युलाई स्वीकार गर्ने हो। अनि कोरोना भाइरसबाट मानिसहरूले दुःख नपाउन्, शान्ति होस्, यो अन्त होस् भन्ने हाम्रो चाहना हो। अनि त्यो चाहना अनुसार हामीले प्रार्थना गरेका छौँ र यो अन्त चाहिँ हुन्छ नै। तर तपाईले डोनाल्ड ट्रम्पको कुरा ल्याउनु भयो, शक्तिशाली मानिस हुन् तर उनले पनि यसलाई केही पनि गर्न सक्दैनन्। अर्को चाहिँ बोरिस जोन्सन, ब्रिटिस प्राइम मिनिस्टर, अर्को शक्तिशाली व्यक्ति, आइसियुसम्म उनी चाहिँ पुग्नु पर्यो, उनले पनि त्यसलाई केही रोक्न सकेन। यसकारण यो रोक्ने कुरा पनि होइन, कसैले रोकेर रोकिँदैन, यसको आफ्नो समय छ। अनि फेरि यो एउटा भाइरस हो, अनि भाइरसका आफ्ना क्यारेक्टरिस्टिक्स अनुसार यो केही समय बढ्छ अनि त्यसपछि घट्छ, त्यसपछि सानो रूपमा यो रहँदै जान्छ। किनभने अघि वर्षै पछि नयाँ नयाँ भाइरसहरू आइराखेका हुन्छन्, तर यसले चाहिँ अलिक ठुलो रूपमा चाहिँ संसारलाई क्षति पुर्याएको चाहिँ छ। त्यो चाहिँ भनेको मानवीय क्षति एकतिर छ, दोस्रो चाहिँ आर्थिक रूपमा चाहिँ संसारलाई क्षति पुर्याएको छ। तर यी सबैबाट पनि उम्कने उपाय चाहिँ परमेश्वरले राखिदिनुहुन्छ। संसार सिद्धिएको छैन, संसार अन्त भएको होइन, यो त एउटा सानो झड्का लागेको हो। भोलिको दिनमा बाइबलमा भएका भविष्यवाणीहरू हेऱ्यौँ भने योभन्दा भयङ्कर ठुला ठुला कुराहरू आउँछन्। त्यो बेलामा पनि हामी स्थिर रहने हो, खडा रहने हो। र जसले येशू ख्रीष्टलाई विश्वास गर्छ उसको हृदयमा त्यो बेलामा पनि शान्ति हुन्छ, समस्या हुँदैन। मर्दैनौँ भन्ने कुरा होइन, हामीलाई भोक लाग्दैन भन्ने होइन, रोग लाग्दैन भन्ने होइन, ती सबै हुन्छन्। तर ती सबैको बिचमा पनि शान्ति र आनन्द मनमा हुन्छ। त्यो नै प्रभुमाथि राख्ने विश्वास हो। यो इस्टर अनि गुड फ्राइडेलाई चाहिँ तपाईँले कसरी हेरिरहनु भएको छ, अलिकति बुझाइदिनुहोस् न। येशू प्रभुको मिनिस्ट्री, संसारमा उहाँ हुँदाखेरि गर्नुभएको सेवकाईको चरम उत्कर्ष चाहिँ इस्टर सन्डे हो, जहाँ उहाँ मृत्युलाई जितेर बौरी उठ्नुभयो। र गुड फ्राइडे उहाँको स्याक्रिफाइसको चरम उत्कर्ष हो, जहाँ उहाँलाई फ्राइडेभन्दा अगाडि अथवा उहाँ क्रुसमा टाँगिनुभन्दा अघिल्लो राति पिता परमेश्वरसँग जब उहाँ प्रार्थना गर्दै हुनुहुन्थ्यो एक्लै डाँडामा, उहाँले भन्नुभएको थियो, हे पिता, हुनसक्छ भने यो कचौरा मबाट हटाइदिनुहोस्। यति गाह्रो थियो, यति अप्ठ्यारो थियो, उहाँले भन्नु पर्यो पितालाई, यदि सम्भव छ भने यो मबाट हटोस्, तर मेरो इच्छा होइन, तपाईँको इच्छा पुरा होस्। अनि क्रुसमा उहाँले पितालाई सोध्नुभयो, पिता मलाई किन त्याग्नुभयो। यो मेसेजको अर्थ चाहिँ के हो भने परमेश्वरको, येशू प्रभु परमेश्वर नै हुनुहुन्थ्यो। अनि उत्पत्तिमा पनि परमेश्वरले जब सृष्टि गर्नुहुन्छ उहाँले हामी भनेर चाहिँ त्यहाँ सम्बोधन, आफैले आफैलाई हामी सम्बोधन गर्नुभएको छ। एक परमेश्वर, तर त्यसभित्र तीन परमेश्वर, त्रिएक परमेश्वर हामी भन्छौँ। पिता, पुत्र, पवित्र आत्मा कहिल्यै पनि छुटाउन नसकिने, हाम्रो लागि तीनटा रूप भएको तर एउटै परमेश्वर। अनि पुत्र परमेश्वर चाहिँ प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। अनि उहाँहरू त्रिएक परमेश्वर, पापसँग उहाँको सम्बन्ध छैन। पापलाई उहाँले छुन पनि सक्नुहुन्न, देख्न पनि सक्नुहुन्न। पापी मानिसहरूलाई क्षमा गरेर मात्रै आफ्नोमा लानुहुन्छ, एक बनाउनुहुन्छ। अनि क्रुसमा मर्दा येशूले भन्नुभयो पितालाई, तपाईँले मलाई किन त्याग्नुभयो। त्यसको अर्थ थियो येशू ख्रीष्ट पाप बन्नुभयो। उहाँ मानव जातिको, सारा संसारको पाप आफूमा लिनुभयो र त्यहाँ परमेश्वरदेखि उहाँ छुट्टिनु भयो, त्यस कारण त्यागिएको कुरा आउँछ। यस कारण यो चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरा त्यो हो, उहाँको स्याक्रिफाइस। तर त्यसपछि उहाँ गाडिनु भयो अनि बौरी उठेर त्यो मृत्युलाई जित्नुभयो। अनि बाइबल अनुसार दुईवटा मृत्यु छन् मानिसहरूको लागि, एउटा शारीरिक मृत्यु, र एउटा अनन्तको मृत्यु। जन्मेपछि हामी संसारमा एक दिन हामी मर्छौं, त्यो एकदम सबैलाई थाहा छ। जस्तोसुकै मानिस पनि मर्नै पर्छ। अनि त्यसपछि दोस्रो चाहिँ जीवन या मृत्यु पनि छ। कतिपय मानिसले यसमा विश्वास गर्दैनन् होला। यही संसारमा जे हुन्छ हुन्छ, भौतिकवादीहरुको विचारमा दोस्रो जीवन छैन, मरेपछि सिद्धियो। सदुकीहरु पनि त्यस्तै थिए प्रभु यीशुको बेलामा। दुईटा विशेष समूह थियो, फरिसी र सदुकी। अनि सदुकीहरुले पनि यही विश्वास गर्थे मरेपछि पुनरुत्थान हुँदैन, तर प्रभुले स्पष्ट भन्नुभएको छ पुनरुत्थान हुन्छ। मानिसको जीवनको अन्त चाहिँ हुँदैन, तर पुनरुत्थानमा हामी कहाँ हुन्छौँ भन्ने कुरा चाहिँ हाम्रो अहिलेको विश्वासले बताउने कुरा हो। अहिले जसले प्रभु यीशुलाई विश्वास गर्छ ऊ अनन्त जीवनमा प्रवेश गर्छ। तर बाइबलले भनेअनुसार जसले येशू प्रभुमा विश्वास गरेर आफ्नो पापको क्षमा पाएको छैन त्यो व्यक्ति अनन्त मृत्युमा जानेछ। यसकारण इस्टर गुड फ्राइडेको सन्देश यही नै हो, मुख्य सन्देश यही नै हो। येशू प्रभुको स्याक्रिफाइसमा विश्वास गर्ने र सित्तैमा मुक्ति उद्धार स्वीकार गर्ने। त्यसको लागि धर्म कर्म दान दक्षिणा पूजाआजा केही पनि चाहिँदैन, धर्म परिवर्तन पनि चाहिँदैन, येशूलाई विश्वास गर्ने। यसकारण कतिपय मानिसहरू नेपालका गाउँ गाउँमा येशू प्रभुलाई मनभित्र विश्वास गरेका लाखौं मानिसहरू छन्, जो अहिले पनि हिन्दू या बुद्धिस्ट या मुस्लिम छन्। उहाँहरूको भित्र मनमा चाहिँ उहाँले येशूलाई चिन्नु भएको छ, ग्रहण गर्नुभएको छ, स्वीकार गर्नुभएको छ, उहाँको पाप क्षमा भएको छ। तर एउटा पर्खाइ चाहिँ के छ भने चर्च गाउँमा छैन, त्यसकारण उहाँले म क्रिस्चियन हुँ भनेर डिक्लेयर गर्न पाउनु भएको छैन। बप्तिस्माको वातावरण त्यहाँ बनेको छैन, त्यसकारण गर्नुभएको छैन। तर प्रभुको वचनले भनेअनुसार विश्वास गर्ने जति सबै उहाँका सन्तान हुन्, परमेश्वरका सन्तान हुन्। येशू प्रभुको स्याक्रिफाइसमा विश्वास गर्ने र त्यसलाई आफ्नो हृदयमा लिने अनि उहाँलाई प्रभु भनेर मान्ने हरेक व्यक्तिलाई अनन्त जीवन दिनलाई प्रभु आउनुभएको, उहाँले हाम्रो मृत्युलाई माथि विजय प्राप्त गर्नुभएको। संसारमा शरीरमा हुँदाखेरि रोग दुःख मृत्यु आउन सक्छ, त्यसलाई चाहिँ हामीले पूर्ण रूपमा हुँदैन भन्ने कुरो होइन। येशूलाई विश्वास गर्नुहोस्, भोलिदेखि तपाईँको घरमा कुनै पनि समस्या आउँदैन, तपाईँलाई आर्थिक रूपले प्रसन्नता छाउँछ भन्ने शिक्षा चाहिँ सही शिक्षा होइन। तपाईँलाई रोग लाग्दैन, तपाईँ सधैँ सुखी हुनुहुन्छ, त्यो शिक्षा चाहिँ बाइबलको शिक्षा होइन। बाइबलको शिक्षा चाहिँ येशूलाई विश्वास गर्नुहोस्, अहिलेको जीवनमा तपाईँ जस्तो हुनुहुन्छ त्यसमै शान्ति र आनन्दको महसुस गर्नुहोस्, अनि मरेपछि फेरि आउने जीवनमा तपाईँ अनन्त जीवन परमेश्वरसँग बिताउनुहोस्। यो चाहिँ बाइबलको सही शिक्षा, इस्टरको शिक्षा यही नै हो। परमेश्वरले आफ्नो पुत्रलाई संसारमा पठाउनु भयो, उहाँ हाम्रो लागि मर्नुभयो र अन्तमा उहाँले मृत्युलाई जितेर बौरी उठ्नुभयो, अनि उहाँमाथि विश्वास गर्ने हरेकले अनन्त जीवन पाउनेछ। हरेकको हृदयमा परमेश्वरको शान्तिले बास गर्नेछ, अनि ढुक्क आनन्द निष्फिक्री भएर यही संसारमा मान्छे बाँच्न पाउँछ। त्यही नै हो खुसी, त्यही नै हो प्रशस्तता, त्यही नै हो अनन्त जीवन, त्यही हो प्रशस्तताको जीवन। यो संसारमा म जस्तो छु त्यसमा खुसी हुन सक्नु। संसारमा मानिसले खोज्ने धन सम्पत्ति सबै कुरा खोज्ने कारण चाहिँ खुसी र आनन्दको लागि हो, शान्तिको लागि हो। अनि जुन चाहिँ येशूमा विश्वास गर्ने व्यक्तिले तुरुन्तै प्राप्त गर्दछ, उसँग जे छ त्यसैमा ऊ रमाउन सक्छ। अनि इस्टरको सन्देश पनि यही नै हो, येशूमा विश्वास गर्ने, अनन्त जीवन प्राप्त गर्ने र यो जीवनमा चाहिँ ढुक्क आनन्द निर्धक्क भएर जिउने। जस्तै अब तपाईले एउटा विषय पनि कुरा गर्दै गर्नु हुँदाखेरि निकाल्नुभयो, गाउँघरमा कति व्यक्तिहरू छन्, थुप्रो व्यक्तिहरू छ जसले चाहिँ येशूको नाउँ सुन्नुभएको छ, प्रार्थना गर्नुहुन्छ, र पनि बप्तिस्मा नलिएको कारणले गर्दाखेरि अथवा त्यो ठाउँमा चर्च नभएको कारणले गर्दाखेरि खुलेर भन्न सकेका छैनन् कि हामी क्रिस्चियन हौ भनेर। तर पनि उहाँहरूको उद्धार हुन्छ भन्ने चाहिँ के प्रमाण छ, अथवा उहाँहरू अब हुन त येशूलाई विश्वास गर्ने हैन सबै बचाइने छ भनेर भनिएको छ, तर एकतर्फ बप्तिस्मा लिनुपर्छ, मण्डलीमा संगतिमा निरन्तर जानुपर्छ भन्ने कुरा पनि छ नि। अब यो अलिकति कन्ट्रोभर्सियल पनि हुनसक्छ, यसमा अलि धेरै कुरा गर्दा परमेश्वर पिताले मानिसको हृदय हेर्नुहुन्छ। उहाँले हरेक व्यक्तिको न्याय गर्नुभन्दा अगाडि उसको हृदयभित्र के छ उहाँले जान्नुहुन्छ, उसको विवेकलाई परमेश्वरले जान्नुहुन्छ। यो प्रश्न अर्को प्रश्नसँग पनि जान सकिन्छ। सानो बच्चा उठुलो नभइकन बुझ्ने नभइकन मर्यो भने के हुन्छ? परमेश्वर त अन्याय हुनुहुन्न, परमेश्वरले गलत गर्नुहुन्न। त्यसकारण त्यो बच्चाको विवेक अनुसार उलाई परमेश्वरले न्याय दिनुहुन्छ। बप्तिस्मा लिने अथवा कतिपय अहिले चर्चमा सानैमा बस्ने दिएर पछि कन्फर्मेसन गर्ने कुराहरू पनि आएका छन्। यो चाहिँ यदि त्यस्तो परिस्थिति ठिक भएको ठाउँमा गर्दै जाने कुराहरू हुन्, गर्नै पर्छ। तपाईले मौका पाउनुभयो र प्रभुलाई इन्कार गर्नुभयो भने प्रभुले पनि तपाईलाई इन्कार गर्नुहुन्छ। प्रभु येशूले भन्नुभएको छ, तिमीहरूले मानिसको अगाडि मलाई स्वीकार गर्यो भने म तिमीहरूलाई पिताको अगाडि स्वीकार गर्नेछु, तिमीहरूले मानिसको अगाडि मलाई इन्कार गर्यो भने म पनि तिमीलाई पिताको अगाडि इन्कार गर्नेछु। जब मौका पाउँदा पनि तपाईले स्वीकार्न सक्नुहुन्न भने त्यहाँ तपाईले चाहिँ येशू प्रभुलाई इन्कार गरेको ठहरिन्छ र अनन्त जीवनको सहभागी हुन सक्नुहुन्न। त्यो इन्कार र स्वीकार भनेको चाहिँ अहिले बप्तिस्माले प्रतिनिधित्व गरिराखेको छ। बप्तिस्मा लिनु भनेको येशू प्रभुलाई स्वीकार्नु हो। बप्तिस्मा लिने मौका पाउँदा नलिनु चाहिँ येशूलाई इन्कार गर्नु हो। अनि त्यसकारण त्यो मौका पाएकाहरूलाई चाहिँ त्यहाँ भन्ने ठाउँ छैन। त्यो मौकामा चाहिँ गर्नै पर्छ, चाहे घर परिवारले त्यागोस्, चाहे साथीभाइले छोडुन्, चाहे श्रीमान वा श्रीमतीले नै रिजेक्ट गरोस्। जब तपाईलाई बप्तिस्माको मौका आउँछ, येशूमा विश्वास गर्ने हरेक व्यक्तिले बप्तिस्मा लिन पर्छ। त्यसपछि प्रभुभोजमा सहभागी हुनुपर्छ। त्यसपछि उहाँमाथि विश्वास गर्ने विश्वासीहरूको सङ्गतिमा लागिरहन पर्छ। त्यो नगर्ने व्यक्तिहरूले अनन्त जीवनको सहभागिता पाउँदैनन्। तर जो व्यक्तिहरूले येशूको सुसमाचार त सुनेका छन्, कति ठाउँमा रेडियोबाट सुनियो, पहिल्यैदेखि, अहिलेको मात्रै कुरा होइन, पञ्चायतकालमा पनि नेपालीमा रेडियोमा आउँथ्यो, सर्टवेभ रेडियोमा मेसेज आउँथ्यो, रसियादेखि आउँथ्यो, श्रीलङ्कादेखि आउँथ्यो, इन्डियादेखि पनि आउँथ्यो। त्यो बेलामा सुनेर विश्वास गर्ने थुप्रै छन्। ट्र्याक्सहरू गाउँ गाउँमा पुगेका थिए र करेस्पोन्डेन्स कोर्सहरू गाउँ गाउँमा पुगे। त्यो पढेर विचार गरेर प्रभुलाई चिन्ने मानिस धेरै छन् अनि उहाँलाई ग्रहण गरेका छन्। ग्रहणको प्रार्थना उनीहरूले एक्लै बसेर गरेका छन्। त्यस्ता मान्छे सयौँ लाखौँ गाउँ गाउँमा छन्। अनि उहाँहरूको बारेमा परमेश्वरले चाहिँ उहाँहरूको हृदय हेरेर निर्णय गर्नुहुन्छ। त्यो चाहिँ हामीले निर्णय गर्ने कुरा होइन। मैले भन्न सक्दिनँ को को मान्छे स्वर्ग जान्छ, को नर्क जान्छ, त्यो अधिकार मलाई छैन। मेरै मण्डलीका मानिसहरूलाई पनि मैले भन्न मिल्दैन बप्तिस्मा लिने सबै स्वर्ग जान्छन् भन्ने पनि होइन। यहाँ त हृदयभित्र तपाईँले कसरी चाहिँ विचार गर्नुभएको छ, परमेश्वरले त्यो हेर्नुहुन्छ अनि त्यो अनुसार परमेश्वरले न्याय गर्नुहुन्छ। किनभने संसारमा भएको कोही पनि मान्छे अन्यायमा चाहिँ पर्दै पर्दैन। हेर्नुहोस्, अहिलेको संसारमा यो 20औं शताब्दीमा थुप्रै मुस्लिम देशहरूमा सुसमाचार प्रचार गर्न पाइँदैन, बाइबलहरू छैन, क्रिस्चियनहरू छैनन्, जान पाइँदैन। त्यहाँ प्रभुले सपनामा दर्शन दिएर मानिसहरूलाई उद्धार गर्नुभएको छ। सपनामा येशू प्रभुलाई देख्छन् अनि उनीहरूले विश्वास गर्छन्, ग्रहण गर्छन्। कति मान्छे एक्लै नै छन्, उनीहरू अहिले पनि मस्जिदमै जान्छन् प्रार्थना गर्न, तर त्यहाँ बसेर प्रार्थना चाहिँ प्रभु येशूसँग गर्छन्। त्यस्तो घटना धेरै देशहरूमा छ। कतिपय देश, कम्युनिस्ट देशहरूमा पनि परमेश्वरको वचन लान पाइँदैन, प्रचार गर्न पनि पाइँदैन, बाइबल पनि छैन, तर त्यहाँ पनि परमेश्वरले त्यहाँका मानिसहरूको हृदयमा बोल्नुहुन्छ अनि त्यो परमेश्वरको आफ्नो तरिकाले गर्नुहुन्छ। यसकारण जहाँ चर्च छैन, जहाँ क्रिस्चियनहरूको सङ्गति छैन, त्यहाँका मानिसहरूलाई कसरी उद्धार गर्ने त्यसको योजना परमेश्वरसँग छ, हामीसँग छैन। र जहाँ खुला छ, जस्तै हामी भएको ठाउँ काठमाडौँ अथवा सहरहरू, गाउँहरू पनि धेरैजसो गाउँहरूमा मौका छ प्रभुको वचन सुन्ने अनि त्यसमा निर्णय गर्ने। त्यो चाहिँ मानिसले आफै निर्णय गर्नुपर्छ। सुनेर पनि त्यसलाई रिजेक्ट गर्नेहरूलाई प्रभुले पनि रिजेक्ट गर्नुहुन्छ, तर सुनेर ग्रहण गर्नेलाई प्रभुले आशिष दिनुहुन्छ, ग्रहण गर्नुहुन्छ। हजुर, धेरै धन्यवाद दिन चाहन्छु। अब विशेष गरी हामी कार्यक्रमको अन्तिम चरणमा आइसकेका छौँ। विशेष गरी धेरै साथीहरूले, गैर क्रिस्चियन दाजुभाइ दिदीबहिनीहरूले पनि हेरिरहनु भएको छ। अन्तिममा के सन्देश राख्न चाहनुहुन्छ? यो गुड फ्राइडे र इस्टरको यो माहौलमा छोटो सन्देश पनि तपाईँले राख्न सक्नुहुनेछ र अन्तिममा के भन्न चाहनुहुन्छ? म यहाँ जतिजना प्रभु येशूलाई विश्वास गर्नेहरू हुनुहुन्छ, तपाईँहरू खुसी साथ यो लकडाउनको समयमा घरमै बसेर प्रभुको महिमा गर्नुहोस्। र जतिजना अहिलेसम्म प्रभु येशूलाई ग्रहण गरिसक्नु भएको छैन, तपाईँहरूको लागि यो इस्टरको समय पनि एउटा सुनौलो मौका हो। येशू प्रभुलाई तपाईँले आफ्नो हृदयमा आफ्नो प्रभु र मुक्तिदाता भनेर ग्रहण गर्न सक्नुहुन्छ। गर्नुहोस् र आफ्ना सबै पापहरूबाट सित्तैमा मुक्ति पाउनुहोस्, अनन्त जीवनको सहभागी बन्नुहोस्। र यो अवसरमा म हाम्रा कतिपय अरु विषयहरु पनि छन् जस्तै हामीले नेपाल सरकारले राज्यले क्रिश्चियनहरुलाई दिनुपर्ने कतिवटा सुविधाका कुरा इत्यादि कुराहरु पनि उठ्छन्। हामी हाम्रो चाहना चाहिँ नेपाल सरकारले राज्यले पनि हामीलाई आफ्नै ठानोस् र क्रिसमस बिदाका प्रश्नहरु धेरै पटक उठेका छन्, मागहरु धेरै पटक उठेका छन्। इस्टर अझै महत्त्वपूर्ण कुरा हो, त्यसकारण इस्टरमा पनि राज्यको तर्फबाट शुभकामना सन्देशहरु आयो भने कति राम्रो हुन्थ्यो, हामी खुसी हुन सक्थ्यौं। सँगसँगै सबै धर्म मान्ने धर्मावलम्बीहरुलाई पनि हामी हाम्रो यो अहिले क्रिश्चियनहरुले मनाउने चाडको अवसरमा तपाईहरुलाई पनि शुभकामना दिन चाहन्छौं र त्यही शुभेच्छा यहाँहरुबाट पनि हामी आशा गर्छौं। नेपालमा सबै धर्मका मानिसहरु सँगै मिलेर बसेको वातावरण छ, यो वातावरण नखलबलियोस्। कसैले पनि एउटाले अर्को धर्मलाई गाली गर्ने, बेइज्जत गर्ने, गाली गलोज गर्ने अवस्थामा हामीहरु कोही पनि नजाउँ। हामीले एउटाले अर्कोलाई सम्मान गर्नुपर्छ, आदर गर्नुपर्छ। हामीहरुले तपाईहरुलाई सम्मान गर्छौं र हामीले गर्ने आशा पनि तपाईहरुबाट भाइचाराको आशा हो। जसरी नेपालमा सदियौंदेखि सबै धर्म मान्ने मानिसहरु मिलेर बसेका छौं, यो चाहिँ वातावरण कन्टिन्यू होस्, यसमा कसैले खलबल नगरोस्। कुनै धर्मको व्यक्तिले खलबल गर्न खोज्छ भने आफ्नै धार्मिक गुरुहरुले त्यस्ता व्यक्तिलाई सम्झाउँ, मिलेर बसौँ। आफ्नो विश्वास, आफ्नो आस्था बोल्न, प्रचार गर्नलाई बन्देज नलगाइयोस्। स्वतन्त्र रूपमा कसैले आस्था परिवर्तन गर्न चाहन्छ, अर्को धर्ममा, अर्को आस्थामा जान चाहन्छ भने सबैले त्यसलाई हामीले स्वतन्त्रता पनि दिउँ। राज्यको स्तरबाट पनि क्रिश्चियनहरूलाई अलिकति अवहेलना गरेको जस्तो देखिएको छ। एउटा क्रिसमसमा एउटा बिदा थियो, त्यो पनि छैन। त्यो पनि राज्यले पुनर्विचार गर्नु राम्रो हुन्छ। क्रिसमस मात्रै नभएर गुड फ्राइडे, इस्टर सन्डेमा पनि बिदाको वातावरण बनाइदिने र यसलाई सम्बोधन गर्ने। क्रिश्चियनहरु पनि हाम्रै नागरिक हुन्, देशका देशप्रेमी व्यक्तिहरु हुन् भन्ने कुरा राज्यले पनि बुझ्नुपर्ने हामीले देखेका छौं। र हाम्रो आफ्नो व्यवहारले हामी हाम्रा आफ्नो देश भक्ति पनि हामीले जनाउनु पर्छ। तर त्यो भन्दा पनि महत्त्वपूर्ण कुरा चाहिँ हामी सबै, सारा संसारका सबै मानिसहरु एउटै जात, परमेश्वरले एउटै बनाउनु भएको हो, एउटै पुर्खाबाट हामीहरु आएका हौं। त्यसकारण भाइचाराको वातावरण चाहिँ संसारमा बनिरहोस् र इस्टरको समयमा सबै मानिसले आनन्द र खुसी पनि पाउन्, यही प्रार्थना, यही शुभकामना छ। हजुर, धेरै धेरै धन्यवाद दिन चाहन्छु। विशेष गरी यसरी घरमै बसेर पनि तपाईहरुको कामलाई जुन अगाडि बढाइरहनु भएको छ, अफिसहरु बन्द भएको छैन, घरमै बसेर पनि गरिरहनु भएको छ। र यो लकडाउनको अवस्थामा एकबाट अर्कालाई कोरोना भाइरस सर्छ कि भन्ने जुन एउटा डर छ, त्यसको बावजुद पनि तपाईले हामीलाई यसरी समय दिनुभएको लागि हामी तपाईहरुप्रति धेरै आभारी छौँ। तपाईलाई पनि धेरै धन्यवाद छ, आउनुभयो अनि हामीले कुरा गर्न पायौँ। धेरै धन्यवाद।